नमस्कार नमस्ते स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो कुर्मीटेक युट्युब च्यानलमा। साथीहरु आज म तपाईहरुको अगाडि अझै एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेछु। यो भिडियो चाहिँ भिसाको बारेमा रहेछ। UAE को अबुधाबी शहरबाट एउटा होटलबाट केही नेपाली कामदारहरुको लागि भिसाको डिमान्ड आएछ। अब साथीहरु यो भिसाको डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, यसको जानको लागि कति लगानी छ, हैन यसको मेन पावरको डिटेल के हो र कुन कम्पनीबाट भिसा छ, कहिले अन्तर्वार्ता छ, ओभर टाइम छ कि छैन, खाना कम्पनीले दिन्छ कि दिदैन, त्यो सबै कुरा म तपाईहरुसँग यो भिडियोमा चाहिँ शेयर गर्न गइरहेछु। साथीहरु भिडियो अन्तिमसम्म हेर्नु होला र जुन साथीहरु कुर्मीटेक युट्युब च्यानलमा फर्स्ट चोटी भिजिट गरेछ त्यो सबै साथीहरुलाई रिक्वेस्ट गर्दछु, भिडियोको साइडमा एउटा रेड कलर बटन देखिरहेछ, त्यो रेड कलर बटन दबाएर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु च्यानल सब्स्क्राइब गरेपछि साइडमा एउटा बेल आइकन निस्किन्छ, त्यो बेल आइकनमा क्लिक गरेर अलमा थिचेर राख्नु होला। यसो गरे भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईहरुले पाउनुहुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र साथीहरुसँग शेयर गरेर नै जानु होला। ल साथीहरु भिडियो सुरु गरौं। ल साथीहरु यहाँ चाहिँ म साइडमा राखेको छु जुन भिसाको डिमान्डको पेपर छ त्यो चाहिँ म यहाँ साइडमा पपअप भइरहेछ। अब यसैको आधारमा म तपाईहरुसँग एक्सप्लेन गर्छु। यहाँ चाहिँ लेखेछ UAE मा वैदेशिक रोजगारको अवसर। यहाँ चाहिँ कम्पनीको नाम लेखेछ अबुधाबी नेशनल होटल नाम छ कम्पनीको, हैन नेशनल होटलको लागि मान्छे चाहियो। अब यसमा चाहिँ मेल कति जना चाहियो र फिमेल कति जना चाहियो त्यो सबै कुरा यसमा लेखेछ। कामदारको पद छ, यहाँ चाहिँ चेम्बरमेन चाहियो, हैन चेम्बरमेन चाहिँ 10 जना पुरुष र 10 जना महिला पनि चाहियो। त्यस्तै यहाँ चाहिँ वेटर चाहियो, 8 जना लेडिज र 8 जना पुरुष चाहियो। त्यस्तै यहाँ चाहिँ रेस्टुरेन्ट वर्कर चाहियो, 2 जना पुरुषमा र 2 जना महिलामा। त्यस्तै यहाँ चाहिँ बारमेन चाहियो, बारमेन 3 जना मात्रै पुरुषमा। त्यस्तै यहाँ चाहिँ कुक असिस्टेन्ट चाहियो, कुक लेबर 2 जना चाहिँ पुरुषमा र 3 जना चाहिँ महिलामा। त्यस्तै यहाँ चाहिँ स्टुडेन्ट चाहियो, 5 जना महिला 5 जना चाहिँ पुरुषमा मात्रै चाहियो। यहाँ चाहिँ जम्मा 10 10 20 यहाँ 16 36 र 36 40 43 43 3 46 46 2 48 र 53 जनाको यो भिसा छ। 53 जनाको रिक्वायरमेन्ट छ। त्यसबाट चाहिँ 53 जनाबाट 20 जना 23 जना चाहिँ, हैन 23 जना महिला छ र 30 जना चाहिँ पुरुषको लागि भिसा छ। यहाँ चाहिँ सेलेरी लेखेछ AED 1100 1300। त्यस्तै यहाँ चाहिँ 1100 1500। त्यस्तै 1100 र 1100। यहाँ चाहिँ नेपाली रुपैयाँमा छ 35000 42000 र 35000 48000। त्यस्तै यहाँ चाहिँ 35000 र 35000 छ। त्यस्तै यहाँ चाहिँ ओभर टाइम अब कम्पनीको अनुसारले दिने हो। कम्पनीमा ओभर टाइम चल्छ भने तपाईहरुले ओभर टाइम दिन्छ, चल्दैन भने दिदैन। यहाँ चाहिँ प्रतिदिन काम गर्ने घण्टा, एक दिनमा चाहिँ 8 घण्टा ड्युटी गर्नुपर्छ। त्यस्तै यहाँ चाहिँ हप्तामा 6 दिन मात्रै काम गर्नुपर्छ र यहाँ चाहिँ वार्षिक बिदा कम्पनीको नियम अनुसारले छ। यहाँ खाना बस्ना चाहिँ कम्पनीले दिने हो। त्यस्तै यहाँ चाहिँ करार अवधि एग्रीमेन्ट 2 वर्षको हुन्छ। अब यसको अन्तर्वार्ताको डेट यहाँ चाहिँ लेखेछ, अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078 कार्तिक 1 गते, यही अक्टोबर महिनाको 18 तारिखमा यो चाहिँ अन्तर्वार्ता छ, हैन। आज चाहिँ 13 तारिख भइसक्यो, 5 दिन पछाडी यसको अन्तर्वार्ता छ। यहाँ चाहिँ मेन पावरको नाम लेखेछ भिजन एन्ड भ्यालु ओभरसीज प्राइभेट लिमिटेड। यो चाहिँ मेन पावरको नाम छ। PO बक्स नम्बर चाहिँ 776। यहाँ चाहिँ धानपसी मगर वासुधारा काठमाडौँ। त्यस्तै यहाँ चाहिँ टेल नम्बर लेखेछ 97701437974749। त्यस्तै अझै दुईटा नम्बर छ। यहाँ चाहिँ जीमेल आईडी पनि देखाइरहेछ र यसको चाहिँ वेबसाइट पनि छ। अब यसको लाइसेन्स नम्बर पनि यहाँ साइडमा लेखेर आइरहेछ, तपाईहरु हेर्नुस् तल चाहिँ। यहाँ चाहिँ साइडमा लाइसेन्स नम्बर लेखेर आइरहेछ 822/066/067 छ, हैन। यो चाहिँ UAE को भिसा थियो। ल साथीहरु आजको भिडियोमा यतिकै। म तपाईहरुलाई अझै एउटा इन्फर्मेसन दिन चाहन्छु। तपाईहरु यस्तो भिसामा जान चाहनुहुन्छ भने तपाईहरु पहिला म कन्टेक्ट डिटेल दिएको, तपाईहरु पहिला अफिस जानुस्, मेन पावरमा जानुस् र कल गरेर बुझ्नुस् के कस्तो छ अनि मात्रै अप्लाई गर्नुस्। ल साथीहरु आजको भिडियोमा यतिकै। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग शेयर गरेर जानु होला। ल साथीहरु अब म भेट्छु नेक्स्ट भिडियोमा।